नमस्कार, है म एन्ड्रु गुरुङ, गोर्खा सही सेवा समितिको नेसनल प्रेसिडेन्ट। आज हामी यो पोखरीबुङ बजारमा र यहाँ पोखरीबुङ शाखाको मेन सदीप भाइ, यहाँ पवन खवास भाइ र यहाँ भाइहरू दुईजना यहाँ हाम्रो सङ्गठनकै भाइहरू हो। र आज हामीले यहाँनिर पोखरीबुङमा एउटा भाइको खुट्टा लगाउनु लागि हामी विशेष गरी उहाँलाई भेट्नु पनि आएको र उहाँको खुट्टा चाहिँ हामीले लगाइदिने भनेर एउटा वचन दिएको छु। र त्यसको लागि चाहिँ हामी सर्व भारतमा बसेको गोर्खाहरूलाई आह्वान गर्छौँ। सबैजनाको एक एक रुपियाँ पनि हामीलाई कन्ट्रिब्युसन बहुत जरुरी छ र त्यही कारणले म तपाईँहरूलाई चाहन्छु कि सबैजनाले यसमा सहयोग पुऱ्याओस् भनेर। नमस्कार, म सदीप राई, गोर्खा सहित सेवा पोखरीबुङ समष्टिको सभापति। उहाँहरूलाई यही जनाउन चाहन्छु, समस्त जनसाधारणलाई हाम्रो गोर्खा सहित सेवालाई धेरै जति सक्दो सहयोग दिएर तपाईँहरूको साथमा हामी पनि सहयोग दिएँ केही हामी गोर्खा सहित जातलाई चाहिँ उद्धार गरौँ भन्ने लक्ष्य लिएर म केही भन्न चाहन्छु, यही भन्न चाहन्छु। धन्यवाद। राम्रो होस्, तपाईँ यसरी हामीसँगै हिँड्न सक्ने खालको मान्छे होस् होइन। अलिकति तपाईँको नाम आशिक राई। तपाईँलाई खास के भयो प्रब्लम? हजुर, खुट्टाको प्रब्लम छ। खुट्टा उयो भएको त निकै भयो नि आमा, 8-9 वर्ष भयो। हजुर, मेरो कान्छा छोरा। 8-9 वर्ष भयो। त्यसको त्यति हो, अलिक अब खुट्टा चाहिँ भयो भनेदेखि चाहिँ अब मलाई सुविस्ता पर्छ, केही पछि अब बाहिरभित्र जानु असुविस्ता छ हो। त्यसले गर्दा त्यसको खुट्टा चाहिँ राम्रोसँग भयो भने चाहिँ पछि हामी केही भइहाल्यौँ भनेदेखि पनि अब उसलाई सुविस्ता पर्छ। अहिले त टट्टिभित्र सोर्नु पर्छ हो, त्यो भएर चाहिँ सक्दैन। त्यसको लागि चाहिँ र उहाँको अस्ति धेरै दिन अगाडिदेखि नै मैले यो पेपर पाएको उहाँको खुट्टा लगाउनु भनेर। बिचरा उहाँको एउटा खुट्टा छैन रहेछ र कतिजना त्यो खुट्टाको नभएको कारणले चाहिँ उहाँ हिँडचुल गर्नु सक्नुहुन्न र साथमा उहाँलाई अझै पनि गलामा पनि केही प्रब्लम भएको रहेछ उहाँसँग है। र हामी गोर्खा सहित सेवा समितिको तर्फबाट र विशेष गरी हाम्रो पोखरीबुङ तराई अञ्चलकोबाट र यहाँ तर के अरे मगरजुङ शाखाबाट यहाँ सुके के अरे पोखरीबुङ शाखाको भाइहरूको तर्फबाट उहाँहरूको रिक्वेस्ट आएको कारणले चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ र उहाँको छुट्टोभन्दा छुट्टो हामी खुट्टा लगाइदिने भनेर हामी सोचेछौँ। र उहाँको किताब उहाँको अलरेडी डकुमेन्टहरू प्रोसेस चलिसकेको छ दिल्लीमा र हामीलाई 3-4 महिना लगभग लाग्छ होला। त्यतिसम्म हामीले 2-2.5 लाख रुपियाँ हामीलाई फन्डको जरुरत छ र त्यसमा हामी सबै साथीभाइहरूलाई रिक्वेस्ट गरेको छौँ र सबैलाई यो निवेदन गरेर उहाँहरूले उहाँको स्वयं एकाउन्ट नम्बरमा हामी पैसा मगाउँछौँ। त्यो पैसा जम्मा भएपछि हामीले उहाँलाई दिल्ली लगेर हामी दिल्लीमा राम्रोसँग ट्रिटमेन्ट गरेर उहाँको खुट्टा लगाइदिने भनेर हामीले सोचेको छौँ। र यसमा तमाम हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जस जसले पनि हामीलाई 1-1 रुपियाँ 100-100 रुपियाँ गरेर पनि तपाईँहरूले हालिदिनु भयो भने उहाँको एउटा राम्रो अगाडि गएर केही हुन्छ भनेर हामी आशा राखेछौँ। र उहाँलाई एउटा छोरा रहेछ घरको, आमाको मनमा र बाबाको मनमा पनि कतिवटा ठुलो इच्छा होला मेरो छोरा राम्रो हिँडोस्, राम्रो यो गरोस् भनेर। र उहाँलाई पनि हुनसक्छ हामीले भविष्यमा केही खुट्टाको साथसाथमा हामी अरू पनि उहाँलाई आर्थिक हामी सहयोग गर्ने हामीले इच्छा राखेछौँ। नमस्कार, म पवन खवास, जेनरल सेक्रेटरी नजिया शाखाको। र हामीले आज पोखरीबुङ होइन एन्ड्रु गुरुङ सरसँग हामी भ्रमण गर्दाखेरि चाहिँ एकजना खुट्टा नभएको बिमारीलाई भेट्यो र उहाँको लागि आज एकदमै हामीले घरको मान्छेलाई पनि सबैलाई एकदमै राखेर उहाँको एकदम खुट्टा लगाइदिने भनेर हामीले डोनेट पनि सिस्टम गरेका छौँ। जो जसले जति जति सघाउनु चाहनुहुन्छ उहाँ पनि भोलिको दिनमा होइन यसरी नै हामी जस्तै हिँड्नु सकोस् भनेर हाम्रो अपेक्षा छ है।